दर्शकबिन भूपेन्द्रले सम्पूर्ण कुराहरू थाहा पाउँछन् र दर्शकबिन आफ्नी आमालाई अब के गर्लान् त भूपेन्द्रले आउनुहोस् आजको भिडियोमा रहेर जानकारी दिनेछौँ। त्यसैले दर्शकबिन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन हजुरहरू भुन्टी सिरियल निकै नै मन पराउनुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनुहोला र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। दर्शकबिन अघिल्लो भागमा हेरेअनुसार भने भूपेन्द्र भुन्टीको घाँटी चेप्नका लागि रेडी थिए तर दर्शकबिन उताबाट टोकले आएर भने भूपेन्द्रलाई थर्काउन थाल्छन्। के गर्न लाग्नुभएको यस्तो भनेर जैसा तपाईँ यस्तो गर्न पाउनुहुन्न ऊ पनि कसकी छोरी हो कसकी दिदीबहिनी हो भनेर थर्काउन थाल्छन् र दर्शकबिन भूपेन्द्र पनि निकै नै थर्काउन थाल्छन् उनलाई। दर्शकबिन पछि भने भूपेन्द्रले गलत गरेको जस्तो लाग्यो आफूलाई भनेर फेरि आफ्नो जेठान अथवा टोकले ठाउँ जान्छन् र दर्शकबिन उनीहरू भने अब हामीले मिलेर छानबिन गर्नुपर्छ कतै तपाईँकै आमाले पनि भुन्टीलाई गिराएको हुनसक्छ र दर्शकबिन कतै भुन्टीले पनि गिराए हुनसक्छ त्यो हामीले कसैले देखेका छैनौँ तर हामीले छानबिन गर्नुपर्छ भनेर टोकले भन्दा हुन्छ भनेका छन्। तर दर्शकबिन टोकले भने उता जानको लागेको बेला त्यता भूपेन्द्रकी आमा र बहिनी भने कुरा गर्दै थिए त्यो यसको पेटमा भएको बच्चा मरेर म त खुसी छु भनेर भुन्टीकी सासूले भनेको कुरा भूपेन्द्रले थाहा पाउँछन् र भूपेन्द्रले नै दर्शकबिन टोकले थाहा पाउँछन् र टोकले भने भूपेन्द्रलाई गएर भन्छन् तर दर्शकबिन भूपेन्द्रले पत्यार मान्दैनन् र दर्शकबिन अन्तिममा भने भुन्टीको पनि होस आइसकेको छ र दर्शकबिन अब भने भुन्टीको होस आएपछि भुन्टीले सम्पूर्ण कुराहरू खोल्छिन् होलिन्। सासूले अखारितेमा तेल हालेको र आफू लडेँ त्यसपछि मैले कुला हालेँ र दर्शकबिन चिच्चाएपछि उता उनकी सासू पनि आइन् र त्यहाँ गिरिन् भनेर सम्पूर्ण कुराहरू भूपेन्द्रलाई भनिसकेपछि भूपेन्द्रले आफ्नी आमालाई घरबाट निकाल्छन् होलान्।